हामीले यो औषधि व्यवस्थापनको निम्ति उपलब्धताको निम्ति सहज होस् भनेर अहिलेको हाम्रो कानुनी व्यवस्थालाई सहज गर्नको निम्ति अध्यादेशको माध्यमबाट पनि औषधि आयात गर्ने कुरा र यो भ्याक्सिनलाई चाहिँ सजिलै प्रयोगमा ल्याउन सकियोस् भनेर कानुनी अप्ठ्यारो नरहोस् भनेर सरकारको तर्फबाट त्यो हामीले कानुनी बाटो पनि मार्ग प्रशस्त गरेका छौँ। हामीले कूटनैतिक नोट पनि बाहिर पठाएका छौँ र यसलाई व्यवस्थित ढङ्गले काम गर्नको निम्ति स्वास्थ्य अर्थ र पर्यटन मन्त्रालयका सचिवहरूको एउटा समन्वय गर्नका लागि एउटा समिति पनि क्याबिनेटको तर्फबाट हामीले बनाइसकेका छौँ र विश्वमा यो रोगका विरुद्ध भ्याक्सिन अरूले प्रयोग गर्न पाउँदा नेपाली जनताले पनि प्रयोग गर्न सकियोस् त्यसको निम्ति सरकारको तर्फबाट गैर सरकारी तर्फबाट सबै तर्फबाट यथोचित पहल गरेर हामी नेपाली जनताहरूलाई यो खालको आश्वस्त विश्वस्त बनाउने खालको प्रयत्नमा पनि लागेका छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com